होइन बुढा, अझै सकिएन गाउँ छरेर? ल, भन्ने बित्तिकै सकिन्छ। एक्लो मान्छे यत्रो छर्नु छ, समय लागिहाल्छ नि। मेसिन हो र म? त्यही भएर त मैले अस्ति नै त्यो झोले मेसिन ल्याऊ भनेर भनेको। सस्तो पनि पाइने, छिटो पनि हुने। मेरो कुरा कहाँ सुन्छौ र तिमीले? कति किचकिच गर्न सक्छ। होइन ल, भन्न त राम्ररी भन्ल, के हो त्यो झोले मेसिन भनेको? यसरी अस्ति नै कुरा सुन्न खोज्या भए त अहिले यति दुःख पाउनु पर्थ्यो? यो झोले मेसिनले त फर र एकनासले मलबिउ छर्न सकिने, त्यति मात्रै हो र? तिमीले दिनभरि गर्न सक्ने काम त्यसैले एकै घन्टामा गर्न सक्छ। छिटो पनि हुने, सस्तो पनि पर्ने। हामी जस्तो ठुल्ठुलो मेसिन किन्न नसक्नेलाई त यो मेसिन वरदानै हो। किन, कति पर्छ र मेसिन भनेपछि? त महँगै होला नि। त्यति धेरै पनि पर्दैन, जम्मा 3-4 हजारमै आउँदो रहेछ। ए, 3-4 हजारमै पो? हेत्तेरी, म बेकारमा यत्रो मेहनत गरेर घन्टौँ यो खेतमा लागिरहेको छु, अहिले नै म कृषिको मेसिन पाइने दोकानमा गएर लिएर आइहाल्छु नि बुढी। हस् बुढा, तिमी मेसिन ल्याएर आऊ, म तिमीलाई खाजा बनाएर राख्छु। सिमिट इन्टरनेसनलबाट सञ्चालित सिसा परियोजनाद्वारा जनहितका लागि प्रसारित सन्देश।